नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल कार्तिक 18 गते वैदेशिक रोजगार कार्यालयमा कार्यरत हलुका सवारी चालक समीर भन्ने, धनबहादुर तामाङ र लेखापढी व्यवसायी रामानन्द चौधरीलाई सेवाग्राहीबाट 8,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 2077 साल कार्तिक 20 गते नेपाल विद्युत प्राधिकरण हेटौडा भरतपुर बर्दघाट 220 केभीए प्रसारण लाइन आयोजना कार्यालय हेटौडाका कार्यालय प्रमुख ईश्वरी प्रसाद जयसवाललाई सेवाग्राहीबाट 10 लाख घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यसैगरी आयोगले 2077 साल कार्तिक 22 गते नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिकामा कार्यरत इन्जिनियर पर्वत पौडेल र होटल व्यवसायी नारायण प्रसाद भट्टलाई सेवाग्राहीबाट 75,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो उपस्थितिलाई नागरिक स्तरसम्म पुगोस् भन्ने उद्देश्यका साथ विभिन्न जिल्लाहरूमा नागरिक निगरानी संस्था गठन प्रक्रियालाई अगाडि बढाएको छ। अहिले देशभरका 14वटा जिल्लामा नागरिक निगरानी संस्थाहरूले काम गरिरहेका छन्। नागरिक स्तरमा सेवा प्रवाहको क्रममा देखिने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध आवाज उठाउन नागरिक सक्रिय हुनुपर्छ भन्ने उद्देश्यका साथ आयोगले गठन गरेको नागरिक निगरानी संस्थाहरूले सही अनुरूप काम गरिरहेका छन्। आयोगले यसलाई कसरी हेरेको छ र आगामी दिनमा आयोगले नागरिक निगरानी संस्थाको गठन प्रक्रियालाई अरू जिल्लाहरूमा पनि विस्तार गर्ने सोचमा छ अथवा छैन, यस्तै गरेर नागरिक निगरानी संस्था आफैले के काम गरिरहेका छन् भन्ने विषयवस्तु आजको कार्यक्रममा हामी समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विगतदेखि नै नेपालमा सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरणका लागि पर्याप्त कार्यहरू भइरहेका छन्। हाल आएर आयोगको क्रियाशीलता अझ बढेको आम रूपमा महसुस भइरहेको छ। ती प्रत्येक कार्यहरू नेपाली जनतासँगको सहकार्यमा मात्रै सम्भव भइरहेका हुन्। आयोगले मुलुकमा सुशासन कायम गराउने यात्रामा नागरिक स्तरमा कुनै न कुनै रूपमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नागरिकको भूमिकालाई बढाउन विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आयोगको सुशासन यात्रालाई अझ प्रभावकारी र सिलसिलाबद्ध ढङ्गबाट सञ्चालन गर्नका लागि सुशासनका लागि नागरिक अख्तियार सम्बन्धलाई प्रभावकारी बनाउन मुलुकभरका 14वटा जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाहरू स्थापना भएका छन्। आयोगको एक्लो प्रयासबाट मात्रै नभई नागरिकको सहभागिता बढाउन सके सुशासन प्रवर्धनमा सहयोग पुग्छ भन्ने ध्येयका साथ आयोगको सक्रियतामा विभिन्न 14 जिल्लामा नागरिक निगरानी संस्था स्थापना भई क्रियाशील रहेका छन्। नागरिक निगरानी संस्थाले सेवा प्रवाह गर्ने कार्यालय र विकास निर्माणका काममा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। नागरिक स्वयं सचेत र सजग बन्न सके आयोगले अगाडि बढाएको सुशासनयुक्त सेवा प्रवाहमा ठूलो सहयोग पुग्ने भएका कारण निगरानी संस्थाहरूले नागरिक स्तरमा पुगेर सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्, जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उद्देश्य पूरा गर्न कुनै न कुनै रूपमा सहयोग पुगेको आयोगले विश्वास लिएको छ। सिटिजन ज्युरी गठन भएपछि भ्रष्टाचारको विरुद्धमा ती सिटिजन ज्युरी गठन भएका जिल्लाहरूमा चाहिँ जनचेतना अभिवृद्धि हुँदै गएको हाम्रा अनौपचारिक अध्ययनहरूले बताएको छ र यसमा औपचारिक यसको चाहिँ प्रभाव मूल्याङ्कन हुन बाँकी नै छ र यो नागरिकहरूको पनि सहकार्यमा भ्रष्टाचार विरुद्धको जनमत सिर्जना गर्ने र त्यसको माध्यमद्वारा भ्रष्टाचारलाई नियन्त्रण गर्ने आयोगको प्रवर्धनात्मक रणनीति अन्तर्गत यी कामहरू हुँदै आएका छन् र सिटिजन ज्युरीमा काम गर्नुहुने आम जो नागरिकहरू हुनुहुन्छ उहाँ पनि उच्च नैतिकता, उच्च चरित्र भएका व्यक्तिहरू नै हुनुपर्ने आयोगको चाहिँ अपेक्षा छ
र त्यसअनुसार चाहिँ उहाँहरूले एउटा भ्रष्टाचार विरुद्धको अभियन्ताका रूपमा अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नागरिक प्रतिनिधिहरूको रूपमा विभिन्न क्रियाकलापहरू, भ्रष्टाचार विरुद्धका क्रियाकलापहरू, अन्तर्क्रिया गोष्ठीहरू सञ्चालन गर्ने, पम्पलेटहरू टाँस गर्ने अथवा विभिन्न प्रकारका बोर्डहरू, सूचना पाटीहरू प्रकाशन गर्ने, त्यसपछि कुनै निकायमा भ्रष्टाचार भएको देखिएमा या भ्रष्टाचार हुन लागेको पाइएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नजिकको कार्यालयमा सूचना जानकारी दिने र त्यसको माध्यमद्वारा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने लगायतका कामहरूमा सिटिजन ज्युरीसँग आयोगले सहकार्य गरेको छ र यो सहकार्यले चाहिँ जनस्तरसम्म भ्रष्टाचार विरुद्धको जनमत सिर्जना गर्ने काम गरेको छ भन्ने आयोगलाई लागेको छ। आर्थिक वर्ष 2074-75मा स्थापना भएका 14वटा जिल्लाका नागरिक निगरानी संस्थाहरूले आफ्ना गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको आयोगको बुझाइरहेको छ। आयोगले भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीको पहिलो प्रभावित एवं पीडित नागरिक हुने भएका कारण नागरिक निगरानी संस्था मार्फत सञ्चालित कार्यक्रमहरूले स्थानीय तहहरूमा हुने यस्ता क्रियाकलापमा कमी आएको बताएको छ। आयोगले नागरिक निगरानी संस्थाको प्रभाव मूल्याङ्कन गरिरहेको र आगामी दिनमा यस्ता संस्थालाई 77वटै जिल्लामा पुर्याउने सोच राखेको बताएको छ। अहिले यो 14वटा जुन हाम्रा सिटिजन ज्युरी गठन भएका छन्, यिनीहरूको कामहरूबाट हामीले चाहिँ यसको प्रभावबाट हामीले अब नयाँ बनाइने निर्देशिका या सिटिजन ज्युरीको विस्तारका सम्बन्धमा आगामी रणनीति तयार गर्नुपर्ने हुन्छ र आयोगले लिएको पञ्चवर्षीय संस्थागत रणनीतिमा पनि सिटिजन ज्युरीको विस्तार गर्दै नागरिक र आयोग बीचको सहकारलाई सुदृढ गर्ने, त्यसको माध्यमद्वारा जनस्तरसम्म भ्रष्टाचार विरुद्धको जनमत सिर्जना गर्ने र सुशासनको अभियान सञ्चालन गर्ने र भ्रष्टाचारमा संलग्न व्यक्ति, संस्था, निकायहरूलाई जनताप्रति त्यस्ता संस्थाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने अनुसन्धान गरेर त्यसका लागि सूचनाको स्रोतको महत्त्वपूर्ण सूचनाको स्रोतको रूपमा सिटिजन ज्युरीलाई लिने भन्ने आयोगको रणनीति पनि रहिआएको छ। त्यसले गर्दाखेरि यो 77 जिल्लामा विस्तार हुने अपेक्षा गर्न सकिन्छ। सोही अनुसार आयोगले त्यो खालको साधन स्रोतको व्यवस्थापन पनि गर्ने प्रयास गरेको थियो, तर अहिले यो कोभिडको सन्दर्भले गर्दाखेरि केही प्रयासहरू अलिकति सुस्त गतिमा भएका पनि छन्। यो प्रवर्धनात्मक यो जुन प्रमोसनल इभेन्टहरू त हामीले जनस्तरमै गर्नुपर्छ हैन, दण्डात्मक प्रकारका कामहरू गर्नलाई हामी त्यति यो अनुसन्धानमा आधारित हुन्छ, तर प्रवर्धनात्मक कामहरू गर्नलाई जनतासँग भिजेर, जनतासँग सँगै बसेर छलफल गरेर अन्तर्क्रिया गरेर अनि त्यसका निष्कर्षका आधारमा हामीले भ्रष्टाचार विरुद्धको रणनीति तयार गर्नुपर्ने हुन्छ। यसमा केही अहिले चाहिँ मन्दी आएको छ कोभिडका कारणले, तर यसलाई आगामी समयमा हामीले 77 जिल्लामा विस्तार गर्ने हाम्रो रणनीति रहेको छ। त्यसको माध्यमद्वारा सुशासन कायम गर्ने, सुशासनको माध्यमद्वारा हाम्रो नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपालीको चाहिँ उद्देश्य हासिल गर्ने र त्यो सुशासन स्थापना गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ सुरु गरेको नागरिक निगरानी संस्थाको गठनसँगै केही सुधारका कामहरू भएका छन्। निगरानी संस्थाको गठनसँगै सेवा प्रवाह गर्ने स्थानमा बसेका सेवा प्रदायकहरूले पनि काममा केही सुधार ल्याएको पाइएको छ। यसले राज्यले लिएको समृद्ध नेपाल, सुखी नेपालीको अवधारणालाई पूरा गर्न समेत भूमिका खेलेको आयोगको विश्वास छ। आयोगको एउटा यो नवप्रवर्तनमुखी अभियान हो सिटिजन ज्युरी भनेको, यो इनोभेटिभ काम हो आयोगले गरेको र त्यस अन्तर्गत नागरिकसँग हामीले विभिन्न भ्रष्टाचार नियन्त्रणका विभिन्न चरणहरूमा सहकार्य गरिरहेका छौँ र यसको माध्यमद्वारा आम जनतामा चाहिँ त्यो जहाँ जहाँ सिटिजन ज्युरी गठन भएका छन् त्यहाँ चाहिँ जनताले भ्रष्टाचार विरुद्धको सम्बन्धमा जनमत सिर्जना गर्न अन्तर्क्रियाहरू बढेको, छलफलहरू व्यापक हुँदै गएको र त्यसको माध्यमद्वारा चाहिँ जनताले चाहिँ उजुरी गर्ने प्रक्रिया अथवा चाहिँ आयोगसँग कसरी सम्पर्क गर्ने भन्ने सम्बन्धमा जानकारी प्राप्त गरेका र त्यही कारणले गर्दाखेरि आयोगले विभिन्न सूचनाहरू प्राप्त गरेको र त्यसबाट आयोगले अनुसन्धान गरेर कतिपय सन्दर्भमा चाहिँ मुद्दा दायर पनि भइसकेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि सिटिजन ज्युरी भनेको किनकि नागरिकहरू नै लोकतन्त्रका चाहिँ असली सम्भाग हुन् र नागरिकहरूसँगको सहकार्यबाट नै लोकतन्त्रलाई संस्थापित गर्न सकिन्छ र लोकतन्त्रको अनिवार्य तत्त्व भनेको फेरि के हो भने सुशासन हो।
सुशासनका लागि फेरि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्न आयोग एक्लैको प्रयासबाट मात्रै यो सम्भव हुँदैन। त्यसका लागि नागरिकहरूको पनि सहभागिता आवश्यक हुन्छ र त्यस्तो खालको जुन आयोगले उद्देश्य राखेको थियो, जुन आयोगको भिजन थियो, त्यसमा नागरिकहरू पनि सहभागी भएर आयोगको कामलाई सहयोग गरेर विभिन्न सूचनाहरू आदान प्रदान गरेर र भ्रष्टाचार विरुद्धको जनमतमा चाहिँ आयोगसँगै सहकार्य गरेर जुन भूमिका सिटिजन ज्युरीले खेल्नुभयो, त्यसको माध्यम अथवा त्यसको प्रक्रियाबाट जनतामा चाहिँ सकारात्मक प्रभाव परेको छ भनेर भन्न सकिन्छ। तर यो अझै पनि यसलाई व्यापक बनाउनु पर्ने, यसलाई विस्तारित बनाउनु पर्ने, अझ समुदाय स्तरसम्म जानुपर्ने। अहिले हाम्रो जिल्ला स्तरमा भइरहेको छ, त्यही पनि 14 जिल्लामा मात्रै छ। यसलाई 77 जिल्लामा विस्तार गर्ने, त्यसपछि 753 पालिकाहरूमा विस्तार गर्ने र समुदायसम्म नै एउटा जो सामुदायिक तहमा पनि अहिले भ्रष्टाचारले जरा गाड्दै गएको छ। विभिन्न उपभोक्ता समितिका नाममा, विभिन्न चाहिँ वडा समितिका नाममा चाहिँ त्यहाँ भ्रष्टाचारले तल्लो तहसम्म पनि जरा गाडेको छ। त्यसले गर्दाखेरि समाजका तल्लो तहदेखि माथिल्लो तहसम्म राम्रा काम गर्ने मानिसहरू पनि छन्, नराम्रा काम गर्ने मानिसहरू पनि छन्। तर राम्रा काम गर्ने मानिसहरूलाई सङ्गठित गरेर ती खराब चाहिँ भ्रष्टाचारी मनसाय भएका व्यक्तिहरूलाई परास्त गर्न आयोगले यसलाई चाहिँ विस्तारित गर्नुपर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्राविधिक सहयोगमा स्थापना भएका भ्रष्टाचार विरुद्धका नागरिक निगरानी संस्थामा आबद्ध पदाधिकारीहरू आफै पनि यस अघिबाटै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा लागिरहनु भएको छ। आयोगको सहयोगमा आफूहरूले स्थानीय पालिका र वडा स्तरसम्म पुगेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्यक्रम गर्दै आएको भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था चितवनका अध्यक्ष भीमबहादुर श्रेष्ठले बताउनुभयो। निगरानी संस्थाले जुन हामीसँग संस्था जुन बन्यो अख्तियारबाट, त्यसले हामी चाहिँ अलिकति प्रोत्साहितै भएर हाम्रा कुराहरू सुन्दैनन् कि सुन्ने ठाउँ छैन कि सुन्ला कि नसुन्ला भन्ने खुल्डुली हाम्रो छँदाछँदै पनि हामीले काम गरिराखेका थियौँ। प्रत्यक्ष सम्पर्क हुने एउटा निगरानी संस्था भएको हुनाले हामीलाई अलिकति सजिलो पनि महसुस भयो। मान्छेलाई होइन गर्दा हुन्छ क्यारे भन्ने विश्वास पनि भयो। त्यस आधारमा हामीले विशेष गरेर जिल्लाभरि नै एउटा जिल्लामा के कसरी चाहिँ जिम्मेवार निकायले कसरी काम गरेछ भन्ने कुरा नागरिकबाट निगरानी भइरहनुपर्छ भन्ने आधारमा जिल्लाभरि नै हरेक नगरपालिका र गाउँपालिकामा यो कार्यक्रम गर्नुपर्छ, हामीले संस्था शाखा नै खोलेर गर्नुपर्छ भनेर हामी अगाडि बढिराखेका थियौँ। तदनुरूप हामीले 29वटा भरतपुर महानगरपालिका 29 वडामा हामीले भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्थाको सहयोगी समूह, भ्रष्टाचार विरुद्ध अभियानको सहयोगी समूह भनेर हामीले चाहिँ गठन गरेका छौँ। र त्यहाँ काम स्थानीय रूपमा जनप्रतिनिधिहरूले केही काम गर्न खोजेको छ भने सकारात्मक रूपमा त्यसलाई हेरेर, नकारात्मक रूपमा होइन सकारात्मक रूपमा हेरेर त्यसलाई केही हामीले सहयोग गर्नुपर्छ। स्थानीय नागरिकहरू जो सचेत छन्, जसलाई समय छ, अनुकूल छ, त्यो मान्छेले निष्पक्ष र स्पष्ट वक्ता भएर त्यहाँ चाहिँ बोलिदिनुपर्छ, भनिदिनुपर्छ। वडा अध्यक्षलाई वा सचिवलाई वा अरू कुनै निकायलाई, प्रहरी चौकी आदिदेखि लिएर विभिन्न जुन सरकारी सेवा प्रदाय संस्थाहरू छन् तिनीहरूसँग चाहिँ मिलेर जनतालाई सहज सुविधासँग चाहिँ सेवा पुगोस् भन्ने हिसाबमा लाग्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको अवस्था छ। त्यही उद्देश्यको लागि हामीले जुन संस्थाहरू गठन गऱ्यौँ त्यो आफ्नो ठाउँमा आफ्नो किसिमसँग क्रियाशील छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण नागरिक निगरानी संस्था क्रियाशील रूपमा काम गर्न भने सकिरहेका छैनन्। निगरानी संस्थाले अनलाइन र फोन मार्फत पनि सुशासन र सेवा प्रवाहका बारेमा आफूहरूले सेवा प्रदायक निकायका जिम्मेवार अधिकारीहरूसँग सम्पर्क समन्वय गरिरहेको संस्थाका चितवन अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। वडा अध्यक्षदेखि लिएर सबैलाई राखेर हामीले चाहिँ त्यहाँका अरू मान्छेहरू जो सामाजिक प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो समूह समितिमा समेटिनु भएको छैन, उहाँहरूलाई समेत डाकेर हामीले यो सबै कार्यक्रमहरू गऱ्यौँ। अब उहाँले निरन्तर त्यसलाई निगरानी गरिरहनु भएको छ। आफ्नो किसिमले हामीसँग संवाद भइरहेको छ, रिपोर्टिङ भइरहेको छ र मैले ती अध्यक्षज्यूहरूसँग बारम्बार संस्थाको नाताले
फोनमा कुराकानी के छ कसो छ स्थिति, इभेन यो सङ्क्रमणको अवस्थामा पनि के कसरी सेवा भइराखेको छ भन्ने कुरा एकातिर त्यो भइराखेको छ भने अर्कोतिर स्थानीय प्रशासनसँग जनप्रतिनिधिहरूसँग हामीले निरन्तर यहाँ जसरी अहिलेको सङ्कट तार्नको लागि हामीलाई जे समस्या छ त्यसको बारेमा कहीँ त्रुटिहरू कहीँ केही छ भने हामीले ज्ञापन पत्र दिनेसम्म काम गरिराखेका छ। अहिले पनि हामी चाहिँ 2-4 दिनभित्रमा सायद त्यो टाइम हामीले मिलाउँदैछौँ। समस्या के छ त्यो समस्यालाई लिएर स्थानीय प्रशासनसँग कुराकानी गरौँ, सेवा प्रदायक संस्थाहरूसँग कुरा गरौँ हामीले चाहिँ भनेर त्यसरी लागिया छ। खासै हामीले जति चाहना गरेका थियौँ, जति जुन स्पिरिटमा हामीले गर्ने योजना कार्यक्रमहरू हामीले वार्षिक कार्यक्रमहरू बनाएका थियौँ तर अनुरूप चाहिँ हामीले गर्न सकेका छैनौँ यो परिस्थितिले गर्दाखेरि। तर हाम्रो केही न केही त्यस्तो कामहरू निरन्तर अगाडि बढिरहेको छ। नागरिक निगरानी संस्थाको सक्रियताकै कारण कतिपय विकास निर्माण र सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती र लापरवाहीका कमी कमजोरी सुधार भएका अनुभव पनि संस्थाका पदाधिकारीहरूसँग रहेका छन्। साथीहरूले यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो भनेर धेरैले जवाफ दिइरहेको, कुराकानी गरिरहेको र कतिपय ठाउँमा यो भएन भनेको ठाउँमा चाहिँ भट्काएर बनाइरहेको र हाम्रो समूहका साथीहरू चाहिँ लागेर यो त भएन भनेको ठाउँमा केही सुनवाईहरू भएको, अनि कुनै अफिसमा जाँदाखेरि केही चिज माग्न जाँदाखेरि केही चिज बुझ्न जाँदाखेरि इस्टिमेट के छ तपाईँको भनेर जाँदाखेरि त्यहाँका अफिसका हाकिमले चाहिँ तपाईँको अलिकति अटेर गरे अवस्थामा तपाईँले नदिने नै हो त, हामी त यो संस्थाबाट आएको भनेपछि उनीहरूले खुरको दराज खोलेर चाहिँ देखाइदिएको, बुझाइदिएको यस्तो अवस्थाहरू केही सुधारहरू भएको छ। हालाकि अब हामी कहाँ कतिपय सबै कुरा हामी कहाँ जानकारी हुन्छ आउँछ भन्ने कुरा छैन, किनभने यो भ्रष्टाचार करिब सेटिङ नै मिलाएर गरेको अवस्था हुन्छ। हामीसँग त्यस्तो स्रोतहरू छैन जुन कुरा चाहिँ भित्री कुरा बुझ्ने, आँखाले बाहिरबाट देखेका कुराहरू यो त भएन भनेर त्यहाँ एउटा नागरिक सचेत नागरिकको हैसियतले उहाँहरूले देखेको कुरामा धेरै कुराहरू, अब यो सङ्ख्या त बताएर साध्य नै छैन, धेरै कुराहरू सुधारहरू भएको छ। हजुरको अब 1 करोडमा हुने काम 90 लाखमा बनिएको छ। 1 करोडमा हुने काम 100 मिटरको काम छ भनेदेखि त्यसलाई 110 मिटर भने पनि बढाएर तिनीहरूसँग कुराकानी गरेर संस्थागत रूपमा कुराकानी गरेर त्यस्ता कामहरू थुप्रै कामहरू भइरहेको। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थाहरू मध्येको अर्को एक संस्था हो मकवानपुरको हेटौडामा रहेको नागरिक निगरानी संस्था। नागरिकहरूको सहभागितामा निर्माण भएका यस्ता संस्थाहरूले विशेष गरी स्थानीय तहमा पुगेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि भूमिका खेल्ने गरेका छन्। यस्तै मकवानपुरमा पनि संस्थाले आफ्नो सक्रियता र उपस्थितिलाई बढाइरहेको छ। स्थानीय तह स्थानीय सरकारहरूले गर्ने काम कारबाहीमा अनियमितता नहोस् भन्नका लागि स्थानीय तहका जिम्मेवार प्रमुख उपप्रमुख प्रशासकीय अधिकृतहरूको तहमा र जिल्लामा रहेका सरकारी कार्यालयका प्रमुखहरूलाई एक खालको आग्रह गर्ने गरी अपिल गर्ने गरी परिचयात्मक कार्यक्रमहरू गऱ्यौँ। सँगसँगै स्थानीय तहमै गएर हामीले त्यहाँका बुद्धिजीवी स्थानीय राजनैतिक अगुवाहरू लगायत सरकारवालालाई स्थानीय तहमा स्थानीय सरकारमा हुने क्रियाकलापमा निगरानी गर्ने र त्यहाँ अनियमितता नहोस् भनेर नागरिकको तर्फबाट आम नागरिकले निगरानी गर्ने गरी त्यो खालको छलफल र सचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरूका बारेमा छलफल गर्दैथ्यौँ। जिल्ला समन्वय समिति मार्फत जिल्ला समन्वय समितिलाई पनि आग्रह गरेर यो विषय चाहिँ जिल्ला समन्वय समितिको पनि ध्यानाकर्षणको विषय हुनुपर्छ भनेर हामीले छलफल गर्दैथ्यौँ। सोही क्रममा यो कोभिडका कारण चाहिँ पछिल्लो समय हामी अलि असहज स्थितिमा छौँ। यद्यपि हामीले यो समयमा चाहिँ नागरिकलाई सचेत गराउनका लागि रेडियो जिङ्गलहरू मार्फत स्थानीय तहमा हुन सक्ने अनियमितताको विषयमा सरोकारवालालाई ध्यानाकर्षण गराउन ध्यान दिनका लागि हामीले अपिल पनि जारी गरेका छौँ। भ्रष्टाचार र अनियमितताका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन तहकिकात र आरोप पत्र दायरसम्मको काम गरे पनि कतिपय अवस्थामा निगरानी संस्थामा पनि
नागरिकले जानकारी दिने गरेका छन्। नागरिकको सूचनाका आधारमा आयोगमा खबर गर्नुपर्ने विषय हुँदा संस्थाले तत्काल नजिकको आयोग कार्यालयमा जानकारी गराउने गरेको छ। यसैगरी स्थानीय तहमा देखिएका केही कमी कमजोरी सुधारका लागि पालिकासँगको समन्वयमा समस्या निवारणका लागि नागरिक निगरानी संस्था मकवानपुरले काम गर्दै आएको छ। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था पनि छ है। यहाँ चाहिँ हामीले फेरि पुरानो एकजना सेवानिवृत्त सर हाम्रो अध्यक्ष हुनुहुन्छ देवप्रसाद श्रेष्ठ, उहाँको आफ्नै व्यक्तित्व अथवा परिचयका कारण पनि उहाँ सर त्यो संस्थामा हुनुहुन्छ भनिसकेपछि बिचमा केही खालको जस्तो हेटौँडाको महानगरपालिकामा भएका केही आशंका अनियमितता भयो कि भन्ने आशंकामा उजुरीको शैलीमै हामीलाई चाहिँ निवेदनहरू समेत पनि आयो। त्यो कुरालाई लिएर हामीले छलफल पनि गऱ्यौँ र नगरपालिकाले त्यो विषयलाई छानबिनको विषय पनि बनायो, छानबिन पनि गऱ्यौँ, सबै सरकारवालाहरू बस्यौँ। त्यो हिसाबले एक खालको नागरिकमा यो निगरानी संस्था पनि छ भन्ने खालको अवधारणा चाहिँ विकसित भएको छ। सँगसँगै यो नागरिक निगरानी संस्थाले निगरानी गरिराखेको छ है भन्ने तहमा जनप्रतिनिधिहरूको तहमा छ। फेरि थोरै समस्या चाहिँ के हुँदो रहेछ भने कार्यालय प्रमुखहरूको सरुवा भइरहने, प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको पनि सरुवा भइरहने हुनाले उहाँहरूका लागि नयाँ विषय हुनसक्छ। अब यो सबै जिल्लामा निगरानी संस्था बनिसकेको छैन। त्यो आधारमा चाहिँ मकवानपुर आइसकेपछि हामीले 2 पटकसम्म चाहिँ के गर्यौँ भने प्रमुख जिल्ला अधिकारी फेरिएपछि पुनः एकपटक प्रमुख जिल्ला अधिकारीसँग परिचयात्मक कार्यक्रम पनि राख्ने र उहाँहरूको नियमित मासिक कार्यालय प्रमुखहरूको बैठकमा चाहिँ नागरिक निगरानी संस्था छ है भन्ने हिसाबले जानकारी गराउने गरी उहाँहरूलाई तपाईँहरू जिम्मेवार भइदिनु भयो भने नागरिकले सेवा प्रवाहमा समस्या झेल्नु पर्दैन या अनियमितताका कुराहरू प्रत्यक्षतः कार्यालय प्रमुखसम्म जोडिन्छ भनेर हामीले अपिल गरेका छौँ। त्यो हिसाबले हाम्रो क्रियाकलापका कारण चाहिँ नागरिकमा एक खालको सकारात्मक सन्देश चाहिँ पुगेको छ। नागरिकको सहभागिता र सक्रियता भएमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि ठूलो सहयोग पुग्नेछ। विकास निर्माण र सेवा प्रवाहमा वडा तहसम्म पुगेका स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले प्रवाह गर्ने सेवा र विकास निर्माणमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचारका अन्त्यका लागि तपाईँ हामी सबैको भूमिका रहिरहनुपर्ने देखिएको छ। यसरी नागरिकसँग आयोगको हातेमालोबाट मात्रै मुलुकमा सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सम्भव छ। हाल 7वटा प्रदेशमा प्रत्येक प्रदेशको तराई र पहाडको जिल्ला गरी 2-2वटा गरी 14वटा जिल्लामा भ्रष्टाचार विरुद्धका नागरिक निगरानी संस्था क्रियाशील रहेका छन्। यसको प्रभावकारिता हेरेर देशभर विस्तार गर्दै नागरिक अख्तियार बीचको सम्बन्ध फराकिलो बनाउने र भ्रष्टाचार एवं सुशासनका लागि नागरिकसँग हातेमालो गर्दै अगाडि बढ्ने आयोगको भावी योजना रहेको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आम नागरिकको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। आम नागरिकको सहभागितामा मात्रै सुशासनयुक्त सेवा र भ्रष्टाचार रहित सेवा प्रवाह गर्न सहयोग पुग्छ। सचेत नागरिकको हिसाबले तपाईँ हामी कहीँ कतै सेवा लिन गयौँ र विकास निर्माणका काममा सहभागिता जनायौँ भने त्यहाँ हुने अनियमितता र भ्रष्टाचारका विरुद्ध आवाज उठाउनु आवश्यक छ। यसरी आवाज उठाउँदै गयौँ भने सुशासनयुक्त समाज र सेवा निर्माणमा सहयोग पुग्नेछ। हवस् त, तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यसै गरी मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।